महाधिवेशनबाट सर्वसम्मत भए पनि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि चुनौती थपिँदै आकांक्षी व्यवस्थापन गरेर पदाधिकारी र कार्य समिति चयन गर्नुपर्ने दबाव। ललितपुरको कुमारीपाट स्थित कृषि विकास बहुद्देश्य सहकारीका अध्यक्ष सहित चारजना पक्राउ। 94 करोड रुपियाँ भन्दा बढी ठगी गरेको आरोप। वडाध्यक्षहरूले बहिष्कार गरेपछि काठमाडौँ महानगरको नगरसभा बैठक स्थगित। मेयर बालेन्द्र शाहरुष्ट महानगरमा कंग्रेस एमालेको धङधङी बोकेर नआउन आग्रह। गाजा क्षेत्रमा राहत सामग्री पठाउन इजरायलद्वारा सैन्य कारवाही स्थगित। र युरोकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा पोल्यान्ड र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार। मधेसको राजनीतिका एक प्रमुख पात्र हुन् उपेन्द्र यादव। उनै यादव आफू नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएको केही सातापछि प्रथम राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका हुन्। 16 वर्ष अघि मधेस जनाधिकार फोरमको नेतृत्व गर्दै जसपा नेपालसम्म आइपुग्दा महाधिवेशनबाट यादवले आफूलाई नेतृत्वमा निरन्तरता दिएका छन्। तर अन्य पदाधिकारी कार्य समितिको टुङ्गो लगाउन सहज नहुँदा यादव दबावमा परेको विश्लेषण भएका छन्। पार्टी विभाजनको मार खेप्दै आकांक्षी व्यवस्थापन गरेर पार्टीलाई अघि बढाउनु पर्ने अवस्था देखिएको छ। पार्टी फुट र सत्ताबाट बहिर्गमनको प्रतिकूल अवस्थामा प्रथम एकता महाधिवेशन गरेको जनता समाजवादी पार्टी जसपा नेपालले उपेन्द्र यादवलाई अध्यक्षमा 16 वर्षसम्म चयन गर्यो। हालै विभाजनको मार खेपेको जसपा नेपालको महाधिवेशनबाट यादव निर्विरोध निर्वाचित हुँदा अन्य पदाधिकारीको चयन भने सहमतिबाट टुङ्ग्याउने जिम्मा स्वयं यादवले पाएका छन्। पार्टीमा रहने 20 पदाधिकारी सहित 301 सदस्य केन्द्रीय समितिले निकट भविष्यमा के यादवलाई एकताकै नेता बनाउला या गुट उपगुटको नेता भन्ने प्रश्न उठाएको छ। पार्टी विभाजनले तितर बितर बनेको साङ्गठनिक संरचना के महाधिवेशनपछि तङ्ग्रदै जान सक्ला भन्ने सवालहरू उत्पन्न भएका छन्। 2063 सालमा मधेसी जनाधिकार फोरमको नेतृत्वबाट राजनीतिमा उदाएका यादव पछिल्लो विभाजनपछि दबावमा छन्, किनभने 2065मा पर्साको बिरगंजमा सम्पन्न पहिलो महाधिवेशनबाट नेतृत्वमा पुगेका उनै यादवको दल फोरम हुँदै जसपा नेपालसम्म आइपुग्दा कैयौं पटक टुटफुट र एकताको अनुभव सङ्गालिसकेको छ। तैपनि जसपा नेपालको एकता महाधिवेशनले पार्टीलाई बलियो र सशक्त समाजवादी लोकतान्त्रिक शक्ति निर्माण गर्ने नीति लिएको छ। महाधिवेशनपछि अब पार्टी कसरी अघि बढ्छ भन्ने प्रश्नमा नेता मनिष कुमार सुमन भन्छन्, यो एकताको पहिलो राष्ट्रिय महाधिवेशनले ठूलै ऊर्जा दियो। साथै हामी एकीकृत भइसकेपछि प्रथम पटक महाधिवेशनमा आएका थियौँ, विभिन्न भेगबाट, विभिन्न जात जातिका, विभिन्न क्षेत्रका, तर सबै निर्वाचन क्षेत्रबाटै भन्नुहोस् न, हाम्रा महाधिवेशन प्रतिनिधिहरू आएका थिए, गजब उत्साह थियो। यसले स्पष्ट कार्यशाल सहितको राजनीतिक प्रतिवेदन गरिसकेपछि भोलिका दिनमा यसले ठूलो ऊर्जा दिन्छ। भोलिका दिनमा त्यो स्पष्ट कार्य दिशाका साथ पार्टीका नेताहरू नवनिर्वाचित कार्य समितिले उत्साहका साथ काम गर्नेछ। हामीले देख्यौँ केही फुटेर गएका थिए, फुटका कुनै छिटाहरू महाधिवेशन परेन, थप साङ्गठनिक बलियो लोकप्रिय हुँदै जानेछ भन्ने आशा लिएका छौँ। अन्तरिम संविधानमा संहिता उल्लेख नभएको भन्दै मधेस आन्दोलनको अग्र पंक्तिमा रहेर राजनीति सुरु गरेका यादवले राजनीतिमा थुप्रै उतार चढाव झेलेका छन्। विभाजनको विगतलाई फर्केर हेर्ने हो भने अशोक राई लगायतका नेताहरूसँग मिलेर संघीय समाजवादी फोरम बनाउँदा होस् या बाबुराम भट्टराईको नयाँ शक्ति र तत्कालीन राजपसँग मिल्दा बनेको जसपा नेपाल फुटकै श्रृङ्खलाका एक हिस्सा हुन्। पार्टी विभाजनले यादवको व्यक्तिगत नभई समग्र संगठनात्मक संरचनामा नै असर पारेको पृष्ठभूमिमा सम्पन्न एकता महाधिवेशनले यादवलाई पुनः नेतृत्व तहमा पुर्याएको छ। तर उनकै नेतृत्वमा भएका पार्टी एकीकरण लामो समय टिक्न नसक्नु र नेतृत्व तहमा एकल नियन्त्रण कायम राख्नुले गुट उपगुट र यसले पार्टी फुटाउन सक्ने जोखिम कायमै रहेको विश्लेषण हुन थालेका छन्। विश्लेषक पीताम्बर भण्डारीले भने, खास गरिकन यो दलको संरचना भन्दादेखि नै कतिपय दलहरू तल जनताले बनाएको भन्दा पनि नेतृत्व अथवा कुनै व्यक्ति विशेषले जनतालाई आफूसँग निकटतम राखेको र त्यसमा चाहिँ राज्यका स्रोत अथवा अरू विभिन्न क्षेत्रीय पार्टीगत स्रोतहरूको माध्यमबाट आम जिल्ला स्तरको र प्रदेश स्तरको क्षेत्रीय स्तरका नेताहरूलाई होल्डिङ टुगेदरको माध्यमबाट आफ्नो पार्टी सञ्चालन गरेको पार्टी पद्धति देखिन्छ। खास गरिकन क्षेत्रीयता र पहिचानमा आधारित दलहरूको निर्माण चाहिँ त्यस्तो देखिन्छ। स्वाभाविक ढङ्गले कोही एउटा व्यक्तिले मात्रै दलको नेतृत्व गर्ने र त्यो दल
निर्माण गरेको जस लिइराख्ने हो भने त त्यसले निश्चित रूपमा आफूलाई जसले सहयोग गर्छन् र आफू प्रति जो वफादार हुन्छ उसैलाई मात्रै पार्टीका विभिन्न तह र तबकामा नियुक्ति गर्ने देखिँदाखेरि त्यसले पक्कै पनि गुटलाई नै बढी संस्थागत गर्ने देखिन्छ नि। संविधान सभाको दुईवटा निर्वाचन र 2014 आम चुनावबाट लगातार सांसद भएका यादव 2079 निर्वाचनमा भने सप्तरी दुईबाट मधेसको नयाँ शक्ति जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित हुन पुगे। तर पनि संसद प्रवेश गर्ने हुटहुटीलाई यादवले 12-2 उपनिर्वाचनबाट पूरा गरे र प्रतिनिधि सभामा 12 सिटसहित उनी विभिन्न सत्ता समीकरणमा जोडिए। उपनिर्वाचनबाट संसद प्रवेश गरेसँगै उपप्रधान तथा स्वास्थ्य मन्त्री बनेका यादवले गत वैशाखको अन्तिम सातामा पार्टीलाई फुटबाट जोगाउन मात्र सकेनन्, पुष्पकमल दाहाल नेतृत्वको सत्ता गठबन्धनबाट बहिर्गमन भए। प्रतिनिधि सभामा 12 सिटसहित 6 शक्ति जसपा नेपाल विभाजनसँगै 5 सिटमा खुम्च्दै प्रतिपक्षमा धकलिएको छ। त्यति मात्र होइन, नयाँ समीकरण अनुसार जनमत पार्टीले मधेस सरकारको नेतृत्व लिँदा जसपा नेपाल पहिलो पटक मधेस सरकारको नेतृत्वबाट अलग भएको छ। यसरी हेर्दा यादवमाथि चुनौती थपिँदै गएको टिप्पणी भएका छन्। विश्लेषक भण्डारीले भने, किनभने त्यहाँ राष्ट्रिय राजनीतिमा आउँदाखेरि खास गरिकन मधेस केन्द्रित दलहरूको नेतृत्वले राष्ट्रिय मुद्दामा चाहिँ एक खालको मुद्दाको वकालत गर्ने, तर जमिनमा गइसकेपछि फेरि त्यो मुद्दालाई चाहिँ जोड्न नसक्ने, राष्ट्रिय मुद्दा एकातिर स्थानीय मुद्दा एकातिर, र त्यो स्थानीय मुद्दा चाहिँ धेरै त्यहीभित्र बुझाउन नसकेको अवस्थामा अरू दल जस्तो जनमत पार्टी जसरी अहिले उदायो उसले बढी स्थानीय मुद्दाहरू बोक्दिँदै गर्दाखेरि त्यहीभित्र मधेस प्रदेशभित्र अथवा मधेस केन्द्रित दलहरूको निर्माणको प्रक्रियामा चाहिँ केही न केही जसपालाई चाहिँ थप चुनौती थपियो। आफू सर्वसम्मत रूपमा पार्टीको अध्यक्ष भए पनि यादवलाई तत्कालका लागि सबैभन्दा ठूलो चुनौती पदाधिकारी सहित कार्य समिति चयनमा देखिँदैछ। महाधिवेशन सके पनि उनले अझै आकांक्षीको व्यवस्थापन गरी पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ दासप्रिया। सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाइ बचतकर्ताको रकम अपचलन गरेको आरोपमा ललितपुरको कुमारी पार्टी स्थित कृषि विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष सहित 4 पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले संस्थाका अध्यक्ष 43 तेज विक्रम थापा, 44 सृजना राजकर्णिकार, 47 सञ्जय सापकोटा, 53 भीमसेन महर्जन लाई पक्राउ गरेको हो। उनीहरू विरूद्ध 94 करोड रुपियाँ बढी ठगी गरेको आरोप लागेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। त्यो मुद्दामा जाहेरीकर्ताहरू 566 जनाले निवेदन दिएको अवस्था देखिन्छ भने ठगी रकम चाहिँ 94,23,42,000 निवेदन पर्न आएको छ र जाहेरी संख्या 65 जाहेरीहरू उहाँहरूको विरुद्ध परेको अवस्था देखिन्छ। र यसमा पीडित बचतकर्ताहरूतर्फ जाँदाखेरि 2,531 बचतकर्ताहरू पीडित भएको अवस्था जानकारी हुन आएको छ। पक्राउ परेकी काठमाडौँ गोकर्णेश्वरकी राजकर्णिकार संस्थाकी व्यवस्थापक हुन्। त्यस्तै काठमाडौँ किर्तिपुरका महर्जन र काठमाडौँ चाबहिलका सापकोटा संस्थाका सदस्य रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट एउटा भ्यान र मोबाइल सहितका सामग्री नियन्त्रणमा लिएको एसएसपी भट्टराईले बताउनुभयो। बरामद सामग्रीहरूतर्फ जाँदाखेरि मोबाइल थान 6, पेन ड्राइभ 3, हस्ताक्षर सहितको चेक थान 3, 2,25,426 नम्बरको इको भ्यान, यो अध्यक्ष लगायत पहिला आफ्नो अरूको गाडीमा नचढेर यसमा चाहिँ लुकी छिपी कहिलेकाहीँ प्रयोग गर्ने गरेको गर्दै रहेको भन्ने पनि हामीले पायौँ र त्यो गाडी पनि हामी पक्राउ गरेको अवस्थासँगै हामीले नियन्त्रणमा लिएका हौँ। देशका विभिन्न स्थानमा रहेका सहकारीको रकम अपचलनको घटना बढिरहेका बेला प्रहरीले ललितपुर स्थित एक प्रमुख सहकारीका अध्यक्ष सहित 4 पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाको 15 नगरसभाको बैठक स्थगित भएको छ। काङ्ग्रेस र एमालेबाट निर्वाचित वडाध्यक्षले बहिष्कार गरेपछि नगरसभाको आजको बैठक स्थगित भएको हो। आगामी आर्थिक वर्ष 2081-82 लागि गत शुक्रबार प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यलाई 5 मिनटभित्र नाम टिपाउन मेयर शाहले समय दिनुभएको थियो। 16 गते वडाध्यक्ष र नगरसभाको बैठक स्थलबाट बाहिरिएका थिए।
सो पश्चात मेयर शाहले नगरसभाको बैठक आगामी 10 गते बिहान 11 बजेका लागि बोलाउनु भएको छ। यसैबीच मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नगरसभा बहिष्कार गर्ने वडाध्यक्षको कदमप्रति आपत्ति जनाउनु भएको छ। उहाँले लेख्नु भएको छ, तीनजनाले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हन्नुभयो। नगरसभाका 160 जनाको नै हरेक निर्णयमा नै समान सहभागिता र स्वामित्व रहने भन्दै बन्द कोठामा राजनैतिक लेनदेन गरेर सहमति गर्ने पक्षमा आफू नरहेको मेयर शाहको भनाइ छ। उहाँले काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउन आग्रह समेत गर्नुभएको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा ठूलो संख्यामा ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने देखिएको भन्दै अधिवक्ता विमल पोखरेलले रिट दायर गर्नुभएको हो। सरकारले सामाजिक सुरक्षा भत्ता वितरणको लागि विभिन्न 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। अधिवक्ता पोखरेलले वर्षा र बाढी पहिरोको समय यातायातको साधन नचल्ने पहाड़ी र दुर्गम क्षेत्रका ज्येष्ठ नागरिक जिल्ला सदरमुकाम र इलाका प्रशासन कार्यालय पुग्न सम्भव नभएको भन्दै राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कार्यमा तत्काल रोक लगाउन माग गर्नुभएको छ। रिटको पेशी पर्सि मंगलबारका लागि तोकिएको छ। स्विजरल्याण्डको जेनेभामा रुस युक्रेन युद्धलाई लिएर युक्रेन शान्ति शिखर सम्मेलन भएको छ। दुई दिने सम्मेलनमा 90 भन्दा बढी राष्ट्र र अन्तर्राष्ट्रिय संगठनले सम्मेलनमा भाग लिएका छन्। सम्मेलनको उद्देश्य युक्रेनमा युद्ध समाप्त गर्न मद्दत पुग्ने प्रक्रियाका लागि समर्थन जुटाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो सम्मेलनमा रुसलाई निम्तो दिइएको थिएन भने चीन पनि अनुपस्थित रह्यो। यसैबीच रुसले युक्रेनको शान्ति शिखर सम्मेलनको विरोध गरेको छ भने दक्षिण एसियाबाट भारत मात्र सो सम्मेलनमा सहभागी भएको छ। रुस युक्रेनको बाचेटा बेहोरेको नेपालले सो सम्मेलनमा सहभागी नहुनलाई कतिपयले गलत भएको बताएका छन्। यसै सन्दर्भमा हामीले सम्मेलनमा भाग नलिने नेपाल सरकारको कदमको असर के हुन सक्छ भनी सुरक्षा मामिलाका जानकार एवं नेपाली सेनाका पूर्व उपरथी विरोज बस्नेतलाई सोधेका छौँ। युक्रेनको पिस प्रोसेसमा साउथ एसियामा चाहिँ भारतले मात्रै भाग लियो होइन, भारतले भाग लिएकोमा पनि अब उनीहरूको आफ्नो किसिमको रिजनिङ्सहरू उनीहरू छ, तर नेपालले चाहिँ भाग नलिनु भनेको चाहिँ अहिलेको हाम्रो जुन परराष्ट्र नीतिमा चाहिँ ग्लोबलको लागि जुन हाम्रो कमिटमेन्ट छ होइन, त्यो कमिटमेन्टलाई पनि अलिकति हामीले अडर नगरेको र पार्टी पोलिटिक्सले नै हावी भएको हो कि भन्ने एउटा देखाउँछ। सेकेन्ड चाहिँ के छ भने नेपाल सरकारले जहिले पनि युनाइटेड नेसन्सको इमर्जेन्सी सेसनको 6 रेजोल्युसन्सहरूमा चाहिँ 4 समर्थन गरेका छ, 2 चाहिँ एब्सटेन गरेका छ होइन। हामीहरूले यस्तो किसिमको अविरोधमा हामीले भोट हालेका हौ। त्यो भन्दाखेरि चाहिँ के भने हामीले पिस नै चाहन्छौँ, हाम्रो युनाइटेड नेसन्सको पिसफुल रेजोल्युसन लडाइँ नहोस् भन्ने नै चाहन्छौँ। भनेपछि अहिले चाहिँ एसियाबाट इन्डियाले मात्रै भाग लिनु सट्टा चाहिँ नेपालले पनि आफ्नो सानो देश र आफ्नो अस्तित्व र राजनैतिक र कुटनीतिक हिसाबबाट एउटा आफ्नो एउटा पोजिसन पनि एउटा एस्टाब्लिस गरेर चाहिँ भाग लिएको भए जुनै लेभलमा पनि राम्रो हो। सञ्चालन 2 ध्रुवीकरण देखियो भनौँ न, तर हामीलाई त्यो ध्रुवीकरण भन्दा पनि हाम्रो परराष्ट्र नीति र युनाइटेड नेसन्समा हामीले गरेका रेजोल्युसन्सहरू र विश्व शान्तिको लागि हाम्रो नेपालको जुन स्ट्यान्ड छ त्यो स्ट्यान्डै कायम राख्ने हो। यसमा साइड लिने भन्दा पनि हामी चाहिँ अलिकति शान्तिबाट चाहिँ अलिकति टाढा रहेर अलिकति राजनीतिमा नै विश्वास गरेको हो कि अथवा भन्ने हिसाबबाट पनि देखाउँछ होइन। अन्तखेरि हाम्रो फरेन पोलिसीमा फलो नगरेर एउटा एम्बिग्युटी भनौँ न त्यो हिसाबबाट गरेको हो कि भन्ने पनि हुन्छ। त्यसकारण कुनै न कुनै लेभलबाट चाहिँ अब राजनैतिक लेभलबाट नभए पनि एउटा रिप्रेजेन्टेसन गरेर नेपालको स्ट्यान्ड चाहिँ अहिलेको नन अलाइनमेन्ट पोलिसी अहिलेको हाम्रो वर्ल्ड पिसको लागि एउटा रिप्रेजेन्टेसन भएर चाहिँ दर्शाएको भए राम्रै हुन्छ, किनभने इन्टरनेसनल इस्युजहरूमा सानो देशले आफ्नो स्ट्यान्ड राख्नु उचित हुन्छ कि। 4 रेजोल्युसनमा चाहिँ के भने एउटा चाहिँ हामीले रसियाले अग्रेसन गर्न नहुने भनेर चाहिँ हामीले त्यसमा हामीले समर्थन गऱ्यौँ, जुन चाहिँ 143 राष्ट्रहरूले पनि गरेका थिए होइन। अब अर्को चाहिँ हामीले एब्सटेन गरेको भनेको चाहिँ जुन किसिमबाट रसियाले चाहिँ युक्रेनको त्यो लडाइँबाट बिग्रेका चिजहरू बनाउनु पर्छ भन्ने त्यसमा चाहिँ हामीले एब्सटेन गऱ्यौँ। रसियाको विड्रोलको लागि भनौँ न कलन गर्नेमा त्यसमा हामीले समर्थन गऱ्यौँ त्यो गर्नुपर्छ भनेर। जुन किसिमबाट चाहिँ रेफरेन्डम रसियाले लन्च गर्यो नि त्यो 4 डोनेन्स्क लुहान्स्क भन्ने ठाउँमा यो अन्तर्राष्ट्रिय नियम अनुसार होइन भन्ने कुरामा हामीले समर्थन गऱ्यौँ। मेनली चाहिँ के देखिन्छ भने युनाइटेड नेसन्सले चाहिँ राष्ट्रको एउटा अस्तित्व र अन्तर
राष्ट्रिय प्रिन्सिपल्सलाई नमान्ने चिजहरूमा चाहिँ हामीले समर्थन गरेका छैनौँ। यही कुरामा चाहिँ फेरि नेपालले युक्रेनलाई सपोर्ट गर्यो, साउथ एसियामा कुनै कन्ट्री बोलेको छैन, इन्डिया बोल्दैन, चाइना बोल्दैन, नेपाललाई चाहिँ किन बोल्नु पर्यो? नेपालले चाइना र इन्डियाको कुरा भन्दा पनि चाइनाको आफ्नै स्ट्यान्ड हुन्छ, इन्डियाको आफ्नै पोजिसन हुन्छ। हामी चाहिँ साउथ एसियामा एउटा भनौँ अलिकति स्ट्राटेजिकली पोजिसन भएको भएर सानो राष्ट्र चाहिँ हामी अन्तर्राष्ट्रिय मान्यताको लागि हामी जहिले पनि समर्थन छौँ। त्यो भनेको विश्व शान्तिको लागि हामी समर्थन गर्छौँ, होइन त्यो कसरी हुने भन्ने कुरामा भिन्ने कुरा हो, तर विश्व शान्तिमा हामी समर्थन गर्छौँ। अर्को चाहिँ हामी युएनको मेम्बर भएर र सानो राष्ट्र पनि भएको भएर युनाइटेड नेसन्सले सपोर्ट गरेका चिजहरूमा पनि हामी समर्थन गर्छौँ भनेको हो। हामीले चाहिँ अहिले चाहिँ विश्व ध्रुवीकरण भनेर चाहिँ यो साइड र उस साइड लिन खोजेको होइन कि हामीले चाहिँ अब विश्व शान्ति इन्टरनेसनल प्रिन्सिपल्स र लोलाई चाहिँ हाम्रो मान्यता छ भन्ने कुराहरूमा चाहिँ समर्थन हो यो त्यसको भाग ल्याएर चाहिँ। वर्षा बाढी र पहिरोका कारण पूर्वी पहाड़का विभिन्न स्थानमा जनजीवन प्रभावित बनेको छ। ताप्लेजुङको श्रीजंगा गाउँपालिका छ मामाङखेका 22 परिवार विस्थापित भएका छन्। 24 घर जोखिममा रहेको वडा कार्यालयले जनाएको छ। पहिरोले पाइप बगाएपछि सो स्थानका 300 बढी घर खानेपानीको समस्यामा परेको हाम्रा सहकर्मीले जनाएका छन्। विस्थापितलाई विद्यालय भवन र छरछिमेकोमा राखिएको वडाध्यक्ष शुक्रराज लिम्बुले जानकारी दिनुभयो। वर्षा नरोकिएकाले उद्धार र राहत वितरणमा समस्या भएको छ। यसैबीच पहिरोको जोखिम बढेपछि 5 थरको याङबर गाउँपालिका 3 60 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। चोथ्रोक फाक्लुङमा बसोबास गर्दै आएका ती परिवारलाई वडा कार्यालय गाउँपालिका र प्रहरीको सहकार्यमा सुरक्षित ठाउँमा सारिएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच मध्यपहाडी राजमार्ग अन्तर्गत ओयाम फलैचा खण्डमा पर्ने रिजाल भिरमा पहिरो जाँदा सवारी आवागमन ठप्प भएको छ। ठूलो पहिरो गएकाले तत्काल पन्छाउने सम्भावना नरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको भैरहवा स्थित जिल्ला कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी भएपछि व्यवस्थापनमा समस्या देखिएको छ। बढी कैदीबन्दी हुँदा उनीहरूबीच आपसमा झैझगडा हुने र गर्मी याममा संक्रामक रोगको जोखिम बढाउने अवस्था सिर्जना भएको कारागार व्यवस्थापनको भनाइ छ। कारागारको क्षमता 100 भए पनि दैनिक 450-500 संख्यामा राख्ने गरिएको छ। कारागार प्रमुख जगतबहादुर बस्नेतले सानो ठाउँमा धेरै थुनुवा हुनुले सुरक्षा चुनौती भएको बताउनुभयो। 90 भवन जीर्ण भन्दा भवन भत्किने, चुहिने र बोटबिरुवा उम्रने जस्ता समस्या भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको फाल। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा पछिल्लो समय बेरोजगारी दर बढ्न थालेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। सन् 2023 बेरोजगारी दर 12.6% पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। 5 वर्ष अघि 11.4% रहेको बेरोजगारी दर बढेर गत वर्ष 12.6% पुगेको थियो। पछिल्लो 5 वर्षमा बेरोजगारी दर 1.2% बढेको तथ्याङ्क कार्यालयको प्रतिवेदनमा उल्लेख छ। सन् 1995-96 4.9% बढेको रहेको बेरोजगारी दर हाल 12.6% पुगेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेपालमा रोजगारी पाउन कठिन हुँदै गएको प्रतिवेदनले औड्याएको छ। बेरोजगारी दर हटाउन सरकारले बजेट मार्फत विभिन्न कार्यक्रम घोषणा गरे पनि प्रभावकारी कार्यान्वयन नहुँदा युवाको आकर्षण वैदेशिक रोजगारीमै हुने गरेको हो। कोशी प्रदेशले अति विपन्न आगामी आर्थिक वर्ष 2081-82 लागि 7 प्रदेशले सार्वजनिक गरेको बजेटमा युवालाई आर्थिक रेखलामा सक्रिय बनाउने विषयलाई प्राथमिकतामा राखिएको छ। बजेटको आकारको विगतको तुलनामा घटे पनि प्रदेश सरकारले रोजगार तथा स्वरोजगारमा युवा सहभागिता बढाउने महत्वाकांक्षी योजनासहितको वार्षिक बजेट ल्याएका हुन्। एक सामग्री। कोशी प्रदेशले अति विपन्न गरिबीको रेखामुनि रहेका र बेरोजगार युवालाई उत्पादनमूलक कार्यक्रम सञ्चालन गरी स्वरोजगार बन्न प्रोत्साहन गर्ने लक्ष्य बजेट मार्फत लिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रदायक संस्थाहरूको क्षमता अभिवृद्धि गरी कार्यगत अभ्यास सहितको व्यावसायिक तालिम सञ्चालन गर्ने विषयमा समेत कोशी प्रदेशको प्राथमिकतामा परेका छन्। मध्य प्रदेशले उद्योग धन्दा स्थापना गर्न उद्योगी व्यवसायलाई भाडामा जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। मध्य स्वरोजगार कार्यक्रमका लागि मध्यका युवाहरूलाई रोजगार सृजना तथा नवीन उद्यमशीलता विकास गर्न प्रदेशले 10
करोड बजेट विनियोजन गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवा जनशक्तिसँग भएका सिप सदुपयोग गरी स्वदेशमै आय आर्जनको बाटो खुलाउन अनुदानमा ऋण दिने कार्यक्रम समेत मध्य प्रदेशले प्राथमिकतामा राखेको छ। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहनेलाई आय आर्जन वृद्धि गराउने उद्देश्यले सिप उपलब्ध गराउने तयारी समेत मध्य प्रदेश सरकारको छ। बागमती प्रदेश सरकारले नवीन सोच भएका युवा उद्यमीलाई स्मार्ट एग्रिकल्चर कार्यक्रम सञ्चालन गर्ने भएको छ। यस योजनामा एआई जडित कृषि उपक्रम प्रविधि मैत्री स्मार्ट फर्मको अवधारणा अघि सारिएको छ। प्रदेशका सबै निर्वाचन क्षेत्रमा सिप प्रविधि हस्तान्तरण तथा परामर्श सेवा सहितको उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिने समेत बागमती प्रदेशको योजनामा छ। यसबाट स्वदेशमै कमाऊ स्वदेशमै रमाऊ भन्ने नारालाई आत्मसात हुने बागमती प्रदेश सरकारको भनाइ छ। उद्यममा युवाको सक्रिय सहभागिता बढाउन स्टार्टअप र नवप्रवर्तन कार्यक्रमलाई आवश्यक प्राविधिक सहयोग र बिउ पुँजी उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको ज्ञान सिप र क्षमतालाई उपयोग गरी उद्यमशीलता प्रवर्धन गर्ने बागमती सरकारको योजना छ। यस्तै युवाको सिप परीक्षण प्रदेश स्तरमा गर्ने तथा सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रम विस्तार गरिने लक्ष्य बागमती प्रदेशले राखेको छ। उता गण्डकी प्रदेशले उद्यमशीलतातर्फ प्रोत्साहन गर्न शुरूआती व्यवसाय गर्न चाहने युवाका लागि सहुलियतपूर्ण ब्याज दरमा बिउ पुँजी उपलब्ध गराउन बजेट विनियोजन गरेको छ। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूका लागि आवश्यक सिप तथा दक्षता हासिल गरेर मात्र जाने अवसर सिर्जना गरिने गण्डकी प्रदेशको योजना छ। उता लुम्बिनी प्रदेशले युवालाई स्वरोजगारतर्फ उन्मुख बनाउनका लागि लुम्बिनी प्रदेश स्तरीय बहुआयामिक अनुसन्धान केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने भएको छ। युवाहरूलाई तालिम तथा प्रशिक्षकका माध्यमबाट रोजगारीका अवसर सिर्जना गर्न युथ करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन हुने भएको छ। कर्णाली प्रदेशले बेरोजगार जनशक्तिलाई व्यवसाय तथा रोजगारीमा आबद्ध गर्न श्रम तथा सिप नक्साङ्कनको आधारमा उद्यमशीलता विकास रोजगार मेला र सिप विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ। उद्यमशीलता तालिम तथा सिप विकासका कार्यक्रमबाट स्वरोजगारी तथा नयाँ रोजगारीका अवसर बढाउने विषयमा समेत उन्मुख देखिएको छ। सुदूरपश्चिम प्रदेशले श्रम शक्तिलाई ज्ञान सिप तालिम तथा प्रशिक्षण मार्फत उद्यमशील एवं स्वरोजगार बढाउने लक्ष्य लिएको छ। यसका लागि औद्योगिक विकासमा योगदान पुर्याउन सक्ने जनशक्ति निर्माणमा जोड दिने कार्यक्रम ल्याउने उसको तयारी छ। प्राविधिक शिक्षा प्रदायक शैक्षिक संस्थाको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने समेत सुदूरपश्चिम प्रदेशको योजना छ। यसरी युवामा रोजगारी स्वरोजगारी तथा उद्यमी बन्ने अवसर प्रदानका लागि प्रदेशले ल्याएका योजनालाई सकारात्मक रूपमा लिएको छ। लगानीका अवसरमा कमी उद्योग धन्दामा न्यून रोजगारीको अवसर तथा सिपयुक्त जनशक्ति तयार पार्न समय लाग्ने लगायतका कारण समयमै रोजगारीको अवसर सिर्जना हुनेमा पनि चुनौती देखिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा राहत सामग्री पठाउन सैन्य कार्यवाही स्थगित गरिएको बताएको छ। इजरायली सेनाले दक्षिणी गाजाको सड़कमा दैनिक सैन्य गतिविधिहरूको सामरिक कार्यलाई स्थगित गरी मानवीय सहायतालाई प्राथमिकता दिएको बीबीसीले जनाएको छ। हिजोदेखि शुरू भएको अस्थायी युद्धविराम स्थानीय समयअनुसार बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म चल्नेछ। सो युद्धविराम गरिएको मार्ग इजरायल र गाजा दुवैले प्रयोग गर्ने केरेम सालम क्षेत्रको हो। गाजामा निम्ताएको नरसंहारलाई रोक्न अमेरिका लगायत आफ्ना सहयोगीबाट निरन्तर दबाव पाइरहेका बेला इजरायलले यस्तो कदम चालेको हो। यद्यपि इजरायलको रक्षा बलले गाजाको दक्षिणपट्टि भाग र रफामा हमला जारी रहने बताएको छ। अब खेल प्रसङ्ग। युरोकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा समूह डीमा रहेका पोल्यान्ड र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा भइरहेको छ। यस्तै राति पाउने 10 बजे हुने खेलमा समूह सीमा रहेको स्लोभेनिया र डेनमार्क तथा राति पाउने 1 बजे सर्बिया र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। सन् 1966 इङ्ल्यान्डले अहिलेसम्म उपाधि जित्न सकेको छैन। यसअघि गैराति युरोकप फुटबलमा इटाली स्पेन र स्विजरल्यान्ड विजयी भएका छन्। स्विजरल्यान्डले हङ्गेरीलाई 3-1 अन्तरले पराजित गरेको हो। समूह एकको खेलमा स्विजरल्यान्डले हङ्गेरीलाई पराजित गर्दै 3 अङ्क समेत बटुलेको छ। यस्तै स्पेनले क्रोएसियालाई पराजित गरेको छ। समूह बीको खेलमा स्पेन क्रोएसिया विरुद्ध 3-0 अन्तरले विजय भएको हो। त्यस्तै डिफेन्डिङ च्याम्पियन इटालीले युरोकप फुटबलमा विजय सुरुवात गरेको छ। समूह बीको खेलमा इटालीले अल्बानियालाई 2-1 अन्तरले हराएको हो। यसअघि प्रसारित समाचारमा स्लोभानिया र डेनमार्क हुनुपर्नेमा अन्यथा भएको म्याचलाई सच्याइएको छ। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत आज पाकिस्तान र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। सुपर 8 होडबाट बाहिरिसकेका समूह एका यी दुई टोली बीचको खेल अमेरिकाको फ्लोरिडा स्थित लाउडर हिल रङ्गशालामा राति 8:15 सुरु हुनेछ। 2 अङ्क बनाएको पाकिस्तान चौथो स्थानमा छ भने 1 अङ्क मात्र बनाएको आयरल्यान्ड 5 औं स्थानमा छ। समूह चरण अन्तर्गत यसअघि भएका खेलमा क्यानाडालाई 7 विकेटले पराजित गरेको पाकिस्तान
इन्डियासँग 6 रनले पराजित भएको थियो भने अमेरिकासँग सुपर ओभरमा स्तब्ध भएको थियो। यस्तै आयरल्याण्डले क्यानाडासँग 12 रन तथा इन्डियासँग 8 विकेटको हार बेहोर्दा अमेरिकासँगको खेल वर्षाले रद्द भएको थियो। सो समूहबाट इन्डिया र अमेरिका सुपर 8का लागि छनौट भइसकेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।